मर्निङ साथीहरू, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। पोर्ट लुइस यो रोड हुँदै गयो भने चाहिँ बागाटेल सुपर मार्केट हुँदै जान्छ। सपिङ मल बागाटेल सपिङ मल हुँदै जाने रोड हो यो। अनि यो रोडबाट जानुभयो भने चाहिँ रोजिल हुँदै जान्छ। म अहिले आएको यो रोडबाट आएको। अलि अगाडि म बसबाट ओर्लेर अहिले यहाँबाट हिँड्दै यहाँसम्म आइसकेको छु। र आज भने साथीहरू म तपाईहरुलाई मोरिससको पोर्ट लुइस सिटी माथि हल्का उच्च ठाउँमा जाँदैछु। म चाहिँ यहाँ थोरै अगाडिबाट लेफ्ट साइड जाँदैछु। अनि पोर्ट लुइस सिटी चाहिँ माथिबाट हेर्दा कस्तो देखिन्छ त आज म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, बवाल हुनेवाला छ है। म पहिले पनि गएको चाहिँ छैन त्यो ठाउँमा। एकपटक गाडीबाट हिँडेको थिएँ त्यहाँ त्यो ठाउँमा चाहिँ, र मलाई दामी लागेको थियो। हेरौँ न कस्तो छ। आज म तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। र यहाँबाट यो अगाडिको रोड कन्टिन्यू गयो भने चाहिँ पोर्ट लुइस जान्छ। र मैले लेफ्ट रोड लिए। अब यहाँबाट क्रस गरेर योबाट क्रस गरेर चाहिँ म अगाडि जानुपर्ने हुन्छ। जेब्रा क्रस पनि नरहेछ यहाँनिर। कहाँबाट जाउँ त? गड, यहाँनिर माथि देख्न सक्नुहुन्छ पहाड छ है। दामी पहाड छ। यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ। मैले पहिले नै म्याप हेरेर आएको छु। माथि पहाड छ, यता पनि पहाड छ। र म जाँदैछु अगाडि। पोर्ट लुइस सिटीको भिडियो चाहिँ मैले हजुरहरूलाई धेरै देखाएँ साथीहरू। आज भने पोर्ट लुइस माथिबाट टाढाबाट हेर्दा पोर्ट लुइस सिटी कस्तो देखिन्छ त आज म तपाईहरुलाई देखाउन जाँदैछु। गर्मीले हप्याक पार्न लाग्यो त।
यहीँनिरबाट मेट्रो गएको छ। गर्मी भएको भएर हल्का धेरै गर्मी भएको भएर कि किन हो हाम्रो जस्तो हरियाली पहाड चाहिँ नदेखिने के त्यता अगाडि देखियो तर यहाँनिर हाम्रो जस्तो हरियाली पहाड देखेन मैले। यहीँनिरबाट मेट्रो गएको रहेछ। र अगाडिको सिटी देख्न सक्नुहुन्छ पोर्ट लुइस। मेट्रो आउँदै रहेछ कुरो है त। र बसको भन्दा मेट्रोमा हल्का एक्सपेन्सिभ त हुन्छ होला, थोरै एक्सपेन्सिभ छ। 5 रुपियाँ 6 रुपियाँ त्यस्तै एक्सपेन्सिभ छ। तर टाइम अनि सेफ ट्राभल अनि टाइम बचाउन चाहनुहुन्छ भने मेट्रोमा ट्राभल गर्न सक्नुहुन्छ। वाउ, हाम्रो नेपालमा कहिले हुने बब्बाल यस्तै हो। पैसाको सेभिङ गर्न चाहनुहुन्छ भने चाहिँ बसमा ट्राभल गर्न बेस्ट। अनि समयको बचत गर्न चाहनुहुन्छ भने मेट्रो। त यहाँनिर माथि जानको लागि रोड पनि बनेको रहेछ। ल माथि जानको लागि रोड पनि रहेछ है। के गरौँ साथीहरू भन्नुहोस् त, जाउँ कि नजाउँ? तर नजाउँ होला, एक्लै पनि छु, मलाई थाहा पनि छैन त्यति होइन। नचिनेको ठाउँमा फेरि त्यस्तै त हो नि, नगइदियो होला। र त्यहाँनिर पछाडि चाहिँ हरियाली पहाड देख्न सक्नुहुन्छ। पोर्ट लुइसको ठ्याक्कै पछाडि के हो यो चाहिँ? भलको कुलाको रहेछ के हो? वाउ, दामी ठाउँ रहेछ त यहाँ चाहिँ। के हो यो, चर्च हो कि के हो? सो अब चाहिँ यता अगाडिबाट पोर्ट लुइस देखाउन गइरहेछ है। ल देख्न सक्नुहुन्छ, यो चाहिँ मोरिससको क्यापिटल सिटी पोर्ट लुइस।
यो साथीहरु तपाईं देख्न सक्नुहुन्छ। र मैले पोर्ट लुइस सिटीमा यताउति हिँडेर भिडियो चाहिँ पहिले मैले धेरै बनाइसकेको छु। अनि मैले सोचिरहेको थिएँ पोर्ट लुइस सिटी पछाडिबाट हेर्दा कस्तो देखिन्छ त, टाढाबाट हेर्दा कस्तो देखिन्छ भनेर चाहिँ आज म यहाँ आएर तपाईहरुलाई देखाउँदै छु। जस दामी देखिरो रहेछ है। म यताबाट आएको हैन, यताबाट आएको हो। म चाहिँ यताबाट यो रोड हुँदै गएर त्यहाँ हुँदै त्यो सिटीमा जानुपर्ने हुन्छ। अनि म बस लिएर चाहिँ घर जान्छु। बादल पनि क्या खतरा देखियो त। र तपाईहरु पोर्ट लुइस या मौरिससमा भिजिटको लागि आउनुभयो भने र हाम्रो साथीहरु कोही पनि यहाँ मौरिससमा हुनुहुन्छ भने पक्कै पनि यो ठाउँमा एकपटक आइदिनु होला। र घुम्नको लागि एकदमै राम्रो छ। यहाँनिर देख्न सक्नुहुन्छ, थाहा भएन मलाई चाहिँ यो चर्च होला या के होला, दामी बनाएको रहेछ। वाउ, यो फुलले आकर्षण झनै बढाइदियो है यो फुलले गर्दा। वाह, पछाडिको चाहिँ पोर्ट लुइस सिटी हो। साथीहरु देख्नुभयो पोर्ट लुइस सिटी चाहिँ फोटो खिचाएर आउनुभयो भने पक्कै पनि घुम्नु होला है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ। हो भने म जानुपर्ने हुन्छ। र यहाँनिरबाट स्ट्रेट गयो भने पनि पोर्ट लुइस गइन्छ, त्यही अगाडि जाने त हो। तर म भने यो रोड लिन्छु। थाहा छैन कहाँ पुग्छ यो रोड चाहिँ, पक्कै पनि त जान्छ होला, हेरौँ न हैन। हावा पनि तातो आइरहेछ त नि।
सो साथीहरू भिडियोलाई चाहिँ यही अन्त्य गर्नुपर्ने हुन्छ र तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला अनि मेरो च्यानललाई धेरै भन्दा धेरै लाइक शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला यहाँ भन्दा अगाडि के कस्तो छ त अर्को भिडियोमा म तपाईहरुलाई पक्कै पनि देखाउने छु सो आजलाई भने भिडियोलाई यही अन्त्य गर्नुपर्ने हुन्छ सी यू नेक्स्ट भिडियो बाइ